ल हामीले चाहिँ अब अघिल्लो पटक चाहिँ हामीले स्वर्गको राज्य र परमेश्वरको राज्यको बारेमा हेरेको थियौँ र त्यसमा चाहिँ हामीले हेरेको थियौँ कि यो सिंहासनमा मान्छेलाई राख्ने हटाउने काम चाहिँ कसको हो अरे? परमेश्वरको हो, होइन? अनि हामी संसारमा एउटा यस्तो खेल पनि देख्छौँ, एउटा गेम जुन हामीले अस्ति टपिक पनि राखेका थियौँ, सिंहासनको खेल भनेको चाहिँ यो जुन बाइबलको थिम, मेन थिम भनेको के हो भन्दाखेरि सिंहासनको बारेमा, राज्यहरूको बारेमा र राजाहरूको बारेमा। बाइबलको मुख्य थिम भनेको के हो? राज्य, किङडम हो भन्ने कुरा हामीले हेरेका थियौँ। र अनि अघिल्लो टिचिङमा चाहिँ हामीले हेरेका थियौँ स्वर्गको राज्य र परमेश्वरको राज्यमा के भिन्नता छ भन्ने कुरा, होइन? एउटा भौतिक र एउटा आत्मिक, त्यसरी दुई राज्यहरू यस संसारमा छन् भन्ने कुरा हामीले देखिसकेका छौँ। र आत्मिक राज्य चाहिँ गुमेको छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ, होइन? आत्मिक राज्य चाहिँ आदमको पालादेखि के भयो? आत्मिक राज्य चाहिँ गुमेको कुरा चाहिँ हामी देख्छौँ, होइन? मानव जातिमा पनि। अब त्योभन्दा पनि अगाडि हामीले अब चाहिँ के कुरा हेर्दैछौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो राजा लुसिफरको बारेमा हामीले हेर्नेछौँ आज चाहिँ। लुसिफर र मानिसभन्दा अगाडिको संसारको बारेमा हामीले हेर्नेछौँ। अब परमेश्वरको सिंहासनको खेलमा सबभन्दा पहिलो परमेश्वरले बसाल्नु भएको राजा को हो भन्दाखेरि चाहिँ लुसिफर हो चाहिँ, है? उत्पत्ति 1 र 2मा यसरी लेखिएको छ। उत्पत्ति 1 र 2मा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो भन्छ। हेर्नुहोस्, अब यो उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने सुरुमा परमेश्वरले के गर्नुभयो? आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्छ। र सृष्टि गरेपछि 2 पदमा हामी के देख्छौँ भन्दाखेरि एक्कासी अन्योलता देख्छौँ। भनेको अर्थात् सबै कुरा आकार बिनाको थियो, शून्य थियो, अनि गहिरो सागरको सतहमाथि के थियो? अन्धकार थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अब यो भनेको चाहिँ के एउटा ध्वस्त भएको अवस्था हो, होइन? त्यही भएको कारणले चाहिँ उत्पत्ति 1 को 1 पद र 2 पदको बिचमा चाहिँ के छ? एउटा अन्तराल छ, भनेको अर्थ एउटा ग्याप छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। किन भन्दाखेरि चाहिँ यो लुसिफर र लुसिफरको सङ्गी दूतहरूले चाहिँ के गरेको छ त्यतिखेर? अनि परमेश्वरको विरोध गरेको छ, होइन? परमेश्वरको चाहिँ विद्रोह गरेर उनीहरू के गरेको छ? आफ्नो चाहिँ अवस्थाबाट खसेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो कुरा चाहिँ हामीले यशायाको पुस्तकमा र इजिकेलको पुस्तकमा हामीले ती कुराहरू पाउन सक्छौँ, है? त्यो कारणले चाहिँ यो सबैभन्दा पहिलो परमेश्वरले चाहिँ आत्मिक र भौतिक राज्य चाहिँ परमेश्वरले कसलाई दिनुभएको थियो भन्दाखेरि चाहिँ लुसिफरलाई दिनुभएको थियो, है? त्यो कारणले चाहिँ इजिकेलको पुस्तकमा हामी जान्छौँ भने अब यो लुसिफर भनेको चाहिँ एउटा साधारण स्वर्गदूत थिएन, है? लुसिफर भनेको चाहिँ इजिकेलको पुस्तकमा इजिकेल 28 अध्यायमा हामी हेर्छौँ भने इजिकेल 28 को 14 र 15मा इजिकेल 28 को 14 र 15मा यसरी लेखिएको छ। यहाँ लेखेको छ, तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्, अनि मैले तँलाई यस्तो ठहराएँ, तँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, तँ आगोका पत्थरहरूको बिचमा हिँडडुल गर्थिस्। जबसम्म तँमा अधर्म पाइएन तबसम्म तँ तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस् भन्छ। हेर्नुहोस्, अब यहाँ के भनेको छ? तँ चाहिँ के थिइस् रे? ढाकेर राख्ने अभिषिक्त करूब थिइस् भन्छ। अब यो चाहिँ लुसिफर चाहिँ कस्तो थियो भन्दाखेरि करूब थियो, अभिषिक्त करूब। परमेश्वरको सिंहासनको वरिपरि बस्ने प्राणी भनेको चाहिँ के हो? करूबहरू हो उनीहरू भनेको चाहिँ। उनीहरू साधारण स्वर्गदूत मात्रै होइन, तर उनीहरू करूबहरू भनेको छ परमेश्वरको सराउन्डिङको लागि वरिपरि घेरेर उहाँको सिंहासनलाई घेर्ने प्राणीहरू भनेको चाहिँ करूबहरू हो। अनि शैतान पनि के थियो? लुसिफर पनि उहाँको अभिषिक्त ढाकेर राख्ने करूब थियो भन्छ, होइन? अनि त्यही भएर चाहिँ ऊ चाहिँ एउटा के थियो? सिद्ध थियो भन्ने कुरा पनि यहाँ हामी देख्छौँ, होइन? अनि जबसम्म तँमा अधर्म पाएन, तेरो सृष्टि भएको दिनदेखि चाहिँ त्यो दिनसम्म चाहिँ के थियो? तँ सिद्ध थिइस् भन्ने कुरा पनि अनि यहाँ भन्दछ, है? त्यो कारणले त्यो कुराहरू हामी देख्दछौँ। अब यो उत्पत्ति 1 को
एक पद र 2 पदको बिचमा चाहिँ हामीले ग्याप छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो ग्याप छ भन्दाखेरि चाहिँ त्योभन्दा आदमभन्दा अगाडि पनि मानिस थियो भनेर भन्न खोजेको पनि होइन होइन। अब यो ग्याप थियो भन्दाखेरि अब यो ग्यापमा धेरै वर्ष इभोल्युसन होइन, इभोल्युसनबाट चाहिँ यसरी मान्छेहरू आयो भन्न खोजेको पनि होइन होइन। परमेश्वरले चाहिँ इभोल्युसन युज गर्नुभयो, इभोल्युसनबाटै सबै कुरा यसरी हुन आयो भन्न खोजेको पनि होइन। अनि यो ग्याप छ भन्न खोजेको अर्थात् अब यो पृथ्वी धेरै बिलियन इयर्स ओल्ड होइन, साइन्सले सिकाएको जस्तो, अनि सो कल्ड साइन्सले सिकाएको जस्तो चाहिँ धेरै करोडौँ खरबौँ वर्ष पुरानो हो भन्न खोजेको पनि होइन। तर हामी यो ग्याप छ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, किनभने शैतान र उसका दूतहरूले चाहिँ के गरेको छ, आदमभन्दा अगाडि चाहिँ के गरेको छ, उनीहरूले विद्रोह गरेको छ। र त्यो समय कहाँ हुनसक्छ सबैभन्दा सम्भवतः भन्दाखेरि त्यो चाहिँ उत्पत्ति 1 को 1 पद र 2 पदको बिचमा नै हुन पर्दछ होइन। किन भन्दाखेरि चाहिँ त्यहाँ भनेको छ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यतिखेर के थियो, 3 स्वर्गहरू डिभाइड गरेको थिएन होइन। परमेश्वरले के गर्नुभएको थिएन त्यतिखेर, 3 स्वर्ग डिभाइड गरेको। त्यतिखेर चाहिँ स्वर्ग र पृथ्वी, इङ्ग्लिसमा पनि हेभन एन्ड दि अर्थ भन्छ होइन। त्यतिखेर चाहिँ के थियो, अनि परमेश्वरले के गर्नुभएको थियो, त्यसरी त्यो दुइटै राज्य चाहिँ परमेश्वरले लुसिफरलाई दिनुभएको थियो। तर उनीहरूले जब विद्रोह गरेपछि अब के गर्नु पर्यो, तेस्रो स्वर्गलाई के गर्नु पर्यो, तलको सबै कुराहरूबाट उहाँले के गर्नुभयो, डिभाइड गर्नुभयो। डिभाइड गरिसकेपछि के गर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ अनि उनीहरूलाई चाहिँ त्यो आफ्नो पद अधिकार सबै कुराहरूबाट चाहिँ उहाँले खसालिदिनु भएको कुरा चाहिँ हामी देख्छौँ। अब हामीले हेरौँ मानिसभन्दा अगाडिको संसार कस्तो थियो है त। अयुबको पुस्तकमा है त, अयुब 38 को 4देखि 7मा है त। अयुब 38 को 4देखि 7मा यसरी लेखेको छ, मैले पृथ्वीका जगहरू बसाल्दाखेरि तिमी कहाँ थियौ है। यो तिमी कहाँ थियौ भनेको चाहिँ मानिसलाई भनेको होइन। परमेश्वरले अयुबलाई भन्दै हुनुहुन्छ, मैले पृथ्वीका जगहरू बसाल्दाखेरि तिमी कहाँ थियौ, तिमीसँग समझ छ भने मलाई बताऊ, कसले त्यसका नापहरू ठहरायो, तिमी जान्दछौ भने भन, अथवा कसले त्यसमाथि सुत तान्यो, त्यसका जगहरू के माथि बसालिएका छन्, अथवा त्यसको कुना ढुङ्गा कसले बसाल्यो, जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ के भनेको छ, पृथ्वीको जग बसाल्दाखेरि चाहिँ के गरे भनेको छ, बिहानका ताराहरूले चाहिँ एकसाथ गाए भन्छ। यो भनेको चाहिँ स्वर्गीय प्राणीहरू, बिहानका ताराहरू भनेको चाहिँ स्वर्गदूतहरू भनेको। किनभने मानिसभन्दा पनि पहिला के गरिएको हो, सृष्टि गरिएको हो। स्वर्गदूत भनेको चाहिँ यो चाहिँ संसार बनिनुभन्दा पनि अघि के गर्नुभएको, परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको हो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। सबै परमेश्वरका सबै छोराहरूले हर्षले चिच्याए भनेको चाहिँ यो सन्स अफ गड भनेर चाहिँ स्वर्गदूतहरूलाई चिनिन्छ है त। अनि बिहानका ताराहरू भनेर पनि हामीले स्वर्गदूतहरूलाई नै हामीले चिन्न सक्छौँ। त्यही भएर स्वर्गीय प्राणीहरूले के गरे, हर्ष साथ गाए भनेको छ है। जब त्यो पृथ्वीको जग बसालिँदै गर्दाखेरि चाहिँ उनीहरूले हर्ष साथ गाए भन्छ। अब हामी देख्छौँ स्वर्गदूतहरू चाहिँ के त, उनीहरू चाहिँ उड्न पनि सक्छन् है त। दानियलको पुस्तकमा है त, दानियल 9 अध्यायको 21मा है त, उनीहरू चाहिँ एकदम शक्तिशाली प्राणीहरू छन् है त। स्वर्गदूतहरू उड्न पनि सक्छन्। यसरी लेखेको छ, मैले प्रार्थनामा बोलिरहेको बेलामा ती मानिस गाब्रिएल जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ बेगसित उडेर आए र बेलुकीको भेटी चढाउने समयतिर मलाई छोयो भन्छ। हेर्नुहोस् अब यस्तो स्वर्गदूत भनेको चाहिँ एकदमै शक्तिशाली प्राणीहरू थिए अनि उनीहरू उड्न पनि सक्छन्। अनि यो यस्तो खाले चाहिँ अलौकिक प्राणीहरूको चाहिँ माथि चाहिँ के थियो, लुसिफर चाहिँ राजा अभिषिक्त गरिएको थियो। अनि ऊ चाहिँ के थियो भन्दाखेरि यो स्वर्गीय प्राणीहरू, आत्मिक प्राणीहरूको माथि पनि के थियो, ऊ राजा थियो। अस्ति हामीले हेर्दाखेरि आदम के थियो, आत्मिक राज्यको पनि राजा थियो, भौतिक राज्यको पनि राजा थियो। त्यो आदमभन्दा पनि पहिला को थियो त्यो दुइटैको राजा भन्दाखेरि चाहिँ लुसिफर थियो। किनभने परमेश्वरले के गर्नुभएको थियो, सबै कुरा उसलाई नै सुम्पिदिनु भएको थियो। ऊभन्दा तल, परमेश्वरभन्दा तलको सिंहासन कसको थियो भन्दाखेरि लुसिफरकै थियो। तर लुसिफरले के भन्यो भन्दाखेरि अब म परमेश्वरभन्दा पनि माथि हुन्छु, आफ्नो सिंहासनलाई के गर्छु, म उहाँभन्दा पनि माथि राख्छु भनेर चाहिँ उसले के गर्यो, विद्रोह गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ लुसिफर के थियो, यो स्वर्गदूतहरू भनेको अर्थात् आत्मिक प्राणीहरूको माथि पनि के थियो, ऊ राजा थियो भनेको अर्थात्
आत्मिक राज्य परमेश्वरको राज्य पनि के गर्नुभएको थियो, परमेश्वरले उसलाई नै सुम्पिदिनु भएको थियो भन्ने कुरा हामी देख्छौँ है। त्यही भएर एक समय जुन यो शक्तिशाली प्राणीहरू होइन, अहिले हाम्रो के हो, सबैभन्दा ठुलो विरोधीहरू है। एफिसी 6:12 लेखेको छ, र शैतानका सङ्गीत दूतहरू के हुन्, हाम्रो विरोधीहरू हुन् भनेर एफिसीको पुस्तकले हामीलाई भन्छ। एफिसी 6:12 दुष्ट आत्माहरू होइन, शैतान र उसका दूतहरू भनेको चाहिँ यहाँ चाहिँ लेखेको छ एफिसी 6:12 किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा र आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ के त, आकाशी स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा भनेको चाहिँ यो स्वर्गीय जुन दुष्ट प्राणीहरू जुन त्यतिखेर चाहिँ के त आफ्नो पद अधिकारबाट खसे र परमेश्वरको विद्रोही भए, र आज मानिस जातिको पनि के हो, उनीहरू सबभन्दा ठुलो विरोधी। त्यही भएर हाम्रो युद्ध भनेको चाहिँ के हो, शारीरिक होइन तर आत्मिक हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो विद्रोहीहरू चाहिँ यिनीहरू नै हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यही भएर जब हामीले अयुबको पुस्तकमा अघि हामी पढ्दै थियौँ, अयुबको 38को 4देखि 7 अघि हामीले हेर्दै थियौँ। अब यिनीहरू चाहिँ के थिए, एकदमै साङ्गीतिक होइन, सङ्गीतले भरिपूर्ण प्राणी थिए होइन, म्युजिकल क्रिएचर भन्छ यिनीहरूलाई चाहिँ। किनभने उनीहरूले के गरेछ, हर्ष साथ गायो भनेको छ। यो चाहिँ संसार सृष्टि हुनुभन्दा अघिदेखि नै के थियो, सङ्गीत चाहिँ त्यहाँ उपस्थित थियो है। त्यो सङ्गीत बनिसकेको थियो, सङ्गीतले भरिपूर्ण अनि प्राणीहरू थिए यिनीहरू चाहिँ है, म्युजिकल क्रिएचर भन्छ। अनि यो चाहिँ परमेश्वरलाई महिमा दिनको लागि बनाइएको थियो सङ्गीत भनेको पनि। तर आज हामी हेर्छौँ भने अनि के भएको छ संसारमा, सङ्गीतले सबैभन्दा धेरै मानिसलाई बिगारेको, धेरै इफेक्ट पारेको चाहिँ के हो, सङ्गीतले नै हो भन्ने कुरा चाहिँ हामी देख्छौँ होइन। अहिलेको संसारमा चाहिँ सङ्गीतले जे पनि गर्न सक्छ, किन सङ्गीत एउटा भाषा हो होइन। सङ्गीतले जे पनि गरिदिन सक्छ, किन सङ्गीत राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। अनि हामीले चाहिँ इजिकेलको पुस्तकमा, एसायाको पुस्तकमा हेर्छौँ भने शैतानको त झन् शरीरमै के थियो, ती सबै कुराहरू चाहिँ जडान गरिएको थियो भन्ने कुरा हामी देख्छौँ होइन। कति चाहिँ महान सङ्गीतकार हो शैतान पनि, तर त्यो कुराले चाहिँ आज के गरेको छ, संसारलाई चाहिँ एकदमै नराम्रो इफेक्ट पारिरहेको छ म्युजिकले पनि होइन। सबभन्दा धेरै अहिले म्युजिकको सहाराले कति मान्छे के गरेको छ, एउटा भगवान जस्तै बनेको छ। सेकुलर म्युजिकले गर्दाखेरि चाहिँ मान्छेहरू, हामीले विभिन्न ब्यान्डहरूलाई देख्छौँ संसारमा होइन, प्रचलित ब्यान्डहरूलाई देख्छौँ। कति कुराहरूले गर्दाखेरि चाहिँ के गरेको छ, आज सङ्गीतले संसारलाई धेरै नराम्रो नकारात्मक इफेक्टहरू पारेको छ। किन भन्दाखेरि चाहिँ यो आत्मिक रूपले पहिलेदेखि के थियो भन्दाखेरि चाहिँ यो सृष्टि गरिएको कुरा थियो। अनि त्यतिखेर चाहिँ यो सङ्गीत चाहिँ परमेश्वरलाई महिमा दिनको लागि चाहिँ सृष्टि गरिएको थियो। तर आज चाहिँ के भएको छ भन्दाखेरि यसले कति पनि परमेश्वरलाई महिमा दिइरहेको छैन मान्छेहरूले चाहिँ होइन। त्यो कारण चाहिँ त्यो कुराहरू हामी देख्छौँ। परमेश्वरले चाहिँ अब यो जुन आकाश पानीलाई पानी छुट्याएर चाहिँ उहाँले जुन बनाउनु भएको छ, हामीले उत्पत्तिको पुस्तकमा हेरौँ, हामीले उत्पत्तिको पुस्तकमा जाउँ, उत्पत्ति 1को अब यहाँ दोस्रो दिनमा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ पानीलाई पानीबाट अलग गर्नुभएको छ होइन। पानीलाई पानीबाट अलग गरेर अनि उहाँले चाहिँ बिचमा अनि एउटा खाली ठाउँलाई चाहिँ के गर्नुभएको छ उहाँले अनि बनाउनु भएको छ दोस्रो दिनमा है। तर त्योभन्दा अगाडि के थिएन अरे, हामीले अघि पनि हेऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ के थिएन, त्यहाँ कुनै पनि छुट्याउने कुरा थिएन है। त्यो खाली ठाउँभन्दा माथि कुनै पनि छुट्याउने कुरा थिएन तेस्रो स्वर्गमा। तेस्रो स्वर्गलाई र तलको भागहरूलाई छुट्याउनको लागि चाहिँ कुनै पनि अनि कुराहरू थिएन। तर हामी यहाँ देख्छौँ परमेश्वरले के गर्नुभएको छ, पानीलाई पानीबाट अलग गर्नुभयो भने, अर्थात् मुनि पनि पानी माथि पनि पानी, अनि बिचमा चाहिँ के छ, खाली भाग छ होइन। अनि त्यो खाली भागको माथि पनि के छ, तेस्रो स्वर्गको मुनि पनि पानी छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो किन भयो, सुरुवातमा चाहिँ उहाँले आकाश र पृथ्वी बनाउनु भयो होइन, स्वर्ग र पृथ्वी मात्रै। तर पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ 6 दिनको सृष्टिमा चाहिँ बल्ल उहाँले के गर्नुभयो, ती कुराहरू फेरि रच्नुभयो भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। त्यही भएर यदि शैतान चाहिँ उत्पत्ति 1 को 1 पद र 2 पदको बिचमा चाहिँ
ऊ खसेको होइन, उसले विद्रोह गरेको होइन भने चाहिँ त्यसलाई चाहिँ अब अरू कुनै ठाउँमा राख्नको लागि चाहिँ गाह्रै पर्छ है। किन भन्दाखेरि चाहिँ अनि उत्पत्ति 6वटा सृष्टिको 6 दिनमा चाहिँ के गरेको छैन, काहीँ पनि शैतानको बारेमा र उसको दूतहरूको बारेमा कुनै पनि व्याख्या काहीँ पनि केही पनि गरिएको छैन है। त्यो कारणले चाहिँ अनि यशाया 14को 12देखि 15मा चाहिँ के भनेको छ, ऊ चाहिँ एउटा राजा थियो, उसको चाहिँ एउटा सिंहासन पनि थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ त्यो कुराहरू देख्छौँ होइन। उसले के भनेको छ, म आफ्नो सिंहासन चाहिँ त्योभन्दा पनि म माथि राख्छु भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर बाइबलले भन्दछ अनि यस संसारमा चाहिँ पापको द्वारा आयो अरे, आदमद्वारा आयो भन्छ होइन। अनि त्यो कारणले चाहिँ तर धेरै मान्छेले चाहिँ यो कुरालाई चाहिँ के गर्छ, अनि यो ग्याप थ्योरीलाई चाहिँ रङ हो भनेर चाहिँ के गर्छ, आदमको कुरा ल्याउँछ होइन। त्यही भएर यो संसारमा पाप त आदमद्वारा आयो, त्यही भएर आदमभन्दा पछि हुनुपर्छ भनेर चाहिँ धेरै मान्छेले के गर्छ, त्यस्तो प्रकारको व्याख्याहरू पनि गर्छ। तर हामीले सन्दर्भमा जाने हो भने चाहिँ आदमद्वारा पाप चाहिँ कसमा आयो, मानिस जातिमा आयो होइन। तर त्योभन्दा अगाडि नै के भइसकेको थियो, शैतान चाहिँ पापमा फसिसकेको थियो है। त्यो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है त। त्यही भएर चाहिँ हब्बाले पाप गर्नुभन्दा अगाडि नै के थियो, अनि सर्प चाहिँ त्यहाँ उपस्थित थियो होइन। हामीले बाइबलमा जहाँ पनि हेर्छौँ भने सर्प चाहिँ के छ, पापसँग जोडिएको छ होइन। हामीले हेर्छौँ मोसाले पनि के गरेको छ, काँसाको साप उचालेको छ नि होइन। त्यो भनेको चाहिँ येशू ख्रिस्टको चित्रण हो होइन। अनि येशू ख्रिस्ट चाहिँ पापै नजान्नु हुनेले के गर्नु, हाम्रो निम्ति पाप बन्नुभयो भन्छ नि त होइन। त्यही भएर शैतान पहिल्यैदेखि के भइसकेको थियो, त्यो हब्बालाई छल्नुभन्दा अगाडि नै के थियो, शैतानले पाप गरिसकेको थियो, ऊ खसिसकेको थियो आफ्नो पद अधिकारबाट। त्यही भएर उसले आफ्नो राज्य गुमाएको छ नि त होइन, परमेश्वरको हातबाट। त्यही भएर ऊ चाहिँ के थियो, डाही थियो क्या। त्यो राज्य चाहिँ अब मानिसले पायो भन्दाखेरि चाहिँ त्यो मानिस जातिदेखि ऊ एकदम डाही थियो। त्यही भएर उसले के गर्यो, सिधै मानिस जातिलाई छल्न र उनीहरूलाई चाहिँ अनि पासोमा पार्न चाहिँ उनीहरू आएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। त्यही भएर उत्पत्ति 1को 1 पद र 2 पदमा चाहिँ हामीले त्यही कुरा होइन, आकार बिनाको र शून्य थियो भन्ने यो जुन पदलाई हामीले हेर्छौँ भने यो चाहिँ के हो, एउटा ध्वस्त भएको अवस्था हो। संसार चाहिँ के त ध्वस्त भएको अवस्था हो, किनभने परमेश्वरले न्याय गर्नुभएको छ त्यतिखेर पनि। त्यो सारा संसारलाई, ब्रह्माण्डलाई उहाँले के गर्नुभएको छ, न्याय गर्नुभएको छ भन्ने कुरा हामी देख्छौँ। अब त्यस्तै आकार बिनाको र शून्य थियो भन्ने कुरा हामीले अरू ठाउँमा पनि हामीले त्यही कुरा देख्न सक्छौँ होइन। किनभने त्यहाँ चाहिँ एउटा ध्वस्त भएको अवस्थामा पनि त्यस्तै शब्दहरू प्रयोग गरेको चाहिँ हामी देख्छौँ है त। यर्मियाको पुस्तकमा यर्मिया 4को 23 यर्मिया 4को 23 र 24 है त। यसरी ल्याएको छ, टपिकमा ल्याएको छ भयानक उजाड भनेको चाहिँ उजाड पारिएको ठाउँ होइन। अनि मैले पृथ्वीलाई हेरेँ अनि हेर त्यो बिना आकारको र शून्य थियो, अनि आकाशलाई हेरेँ त्यसको कुनै उज्यालो थिएन। र मैले पहाडहरूलाई हेरेँ अनि हेर ती थरथर कामिरहेका थिए र सबै डाँडाहरू हल्लिरहेका थिए भन्छ है। किनभने यो उजाड अवस्था हो अनि यो चाहिँ ध्वस्त पारिएको अवस्था हो। यहाँ पनि त्यही शब्दहरू प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यही भएर परमेश्वरले कुनै पनि कुरा चाहिँ आकार बिनाको सृष्टि गर्नु भएन, तर त्यो चाहिँ एउटा न्यायको कारणले चाहिँ त्यो आकार बिना र शून्य भयो भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। किनभने यो चाहिँ एउटा के को चिन्ह हो भन्दाखेरि चाहिँ ध्वस्त पारिएको, उजाड पारिएको र एउटा न्यायको चिन्ह हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब के न्याय गर्नुभएको थियो त परमेश्वरले त्यतिखेर भन्दाखेरि चाहिँ त्यतिखेर पनि परमेश्वरले के गर्नुभएको थियो, पानीले सारा ब्रह्माण्ड नै उहाँले डुबाइदिनु भएको थियो भन्ने कुरा हामी देख्छौँ। युनिभर्सल फ्लड परमेश्वरले पठाउनु भएको थियो है। दोस्रो पत्रुसको पुस्तकमा लेखिएको छ, दोस्रो पत्रुसको 3 को 3देखि 7 है त। दोस्रो पत्रुसको 3 को 3देखि 7 यसरी लेखेको छ, पहिला यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो आफ्नै अभिलाषा अनुसार हिँड्छन् र जसले यसो भन्छन्, खै उहाँको आगमनको प्रतीक्षा कहाँ गयो, किनकि पिता पुर्खाहरू मरेको समयदेखि सबै कुराहरू सृष्टिको सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन् र परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो भन्छ। हेर्नुहोस् अब यहाँ के भनेको छ,
आकाशहरू भयो भन्छ होइन, परमेश्वरको वचनद्वारा चाहिँ आकाशहरू भयो भन्छ। अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो भन्छ है। पुरै स्वर्गहरू आकाशहरू नै के त त्यसरी भएको कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि यहाँ 6मा लेखेको छ, जुन पानीद्वारा त्यस बेलाको संसार नै पानी भएर नष्ट भयो र त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वीको न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशका लागि जोहो गरिएको आगोका निम्ति साँचेर राखिएका छन् भन्छ। हेर्नुहोस् अब यहाँ 7 पदमा हामीले सन्दर्भलाई हेर्ने हो भने चाहिँ 7 पदमा के भनेको छ, अब भविष्यमा आउने न्यायले चाहिँ के गर्छ अरे, आकाश र पृथ्वीहरू पनि न्यायको दिनको लागि राखिएको छ भन्छ होइन, आगोको निम्ति साँचेर राखिएको छ भन्छ। अब भविष्यमा आउने न्याय चाहिँ के हुन्छ, आकाश र पृथ्वी नै पुरै आगोले जलेर नष्ट हुन्छ। तर यहाँ त्यसकै माथि जान्छौँ भने अब पहिलाको पृथ्वीलाई, यो मानव जाति भन्दा पनि पहिलाको पृथ्वीलाई चाहिँ उहाँले के गर्नुभएको थियो, परमेश्वरले पानी नै पानी बनाएर होइन, यो ब्रह्माण्ड भन्ने उहाँले पानी बनाएर चाहिँ उहाँले नष्ट गरिदिनु भएको थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ है। त्यो कारणले चाहिँ यो चाहिँ नुहाको जलप्रलय होइन, यो चाहिँ एउटा ब्रह्माण्डकै जलप्रलय हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। किनभने सन्दर्भ अनुसार हेर्ने हो भने आकाशहरू र पृथ्वी नै पुरै न्याय गरिएको कुरा चाहिँ यहाँ अनि 7 पदमा गरेको छ। अनि त्यो माथिको कुरा पनि त्यही हो, आकाशहरूको कुरा गरेको छ र पृथ्वी पानीबाट र पानीद्वारै रहिरहेको थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ ती कुराहरू देख्न सक्छौँ। त्यही भएर परमेश्वरले के गर्नुभएको थियो, एउटा पुरै स्वर्गहरू नै डुबाइदिनु भएको थियो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ है त। त्यही भएर चाहिँ नुहाको जलप्रलयमा चाहिँ पृथ्वी ध्वस्त भएको थिएन होइन, मानिसहरू मात्रै ध्वस्त भएको थियो, मानिस र जीवित प्राणीहरू ध्वस्त भएको थियो। तर यहाँ के भन्छ, पृथ्वी नै संसार नै पानी भएर नष्ट भयो भन्छ, संसारै नष्ट भयो भन्छ यहाँ चाहिँ होइन। त्यही भएर त्यो आकार बिनाको र शून्य थियो नि त होइन, त्यही कारणले चाहिँ त्यो संसारै नष्ट भयो भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि बल्ल उहाँले के गर्नुभयो, अनि रिक्रिएसन गर्नुभयो क्या, फेरि उहाँले 6 दिनमा ती कुराहरू सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। उत्पत्ति 1:9 है त, यसरी ल्याएछ। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनिका पानीहरू एक ठाउँमा जम्मा हुन् र सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो भन्छ। अब यहाँ हामी देख्छौँ पानी नै पानी थियो संसारमा, कसरी भयो त पानी नै पानी, किन छुट्याउनु पऱ्यो, पानी नै छुट्याएर माथि पुर्याउनु पऱ्यो, तल पुर्याउनु किन भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो, पुरै न्याय गरिदिनु भएको थियो क्या ब्रह्माण्डकै। त्यो कारणले चाहिँ संसारमा पनि पानी नै पानी, आकाशमाथि पनि पानी उहाँले छुट्याएर सबै आकाशमाथि पुर्याइदिनु पऱ्यो, तेस्रो स्वर्गलाई छुट्याउनु पऱ्यो। यो किन यस्तो भयो भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहिँ न्याय गर्नुभएको थियो, युनिभर्सल फ्लड पठाएर चाहिँ उहाँले न्याय गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। त्यही कारणले चाहिँ अर्को कारण चाहिँ किन भन्दाखेरि चाहिँ के गर्थ्यो, लुसिफरले चाहिँ के गर्थ्यो, यस पृथ्वीमा राज्य गर्थ्यो पहिला चाहिँ होइन। अनि परमेश्वरले चाहिँ के गर्नुभएको थियो, अनि यसै कारणले चाहिँ परमेश्वरले चाहिँ आदमलाई चाहिँ अनि भरिदेऊ भने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, त्यसलाई भरिदेऊ भने किङ जेम्स बाइबलमा हेर्छौँ भने रिप्लेनिस भनेको छ। रिप्लेनिसको अर्थ के हुन्छ भन्दाखेरि फेरि भरिदेऊ भनेको। किन भन्दाखेरि चाहिँ आदमभन्दा पनि पहिला के गर्थ्यो, अनि लुसिफरले चाहिँ के गर्थ्यो, यो संसार पृथ्वी अनि आत्मिक राज्यहरूमा पनि उसले के गर्थ्यो, राज्य गर्थ्यो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर उत्पत्ति 1:28 पनि त्यही कुरा लेखिएको छ होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ नेपालीमा, र इङ्ग्लिसमा चाहिँ रिप्लेनिस भनेर भनेको छ। त्यो भनेको अर्थ फेरि भरिदेऊ भनेको, किनभने त्योभन्दा अगाडिका सबै प्राणीहरूलाई के गर्नुभएको थियो, परमेश्वरले चाहिँ बाढीद्वारा चाहिँ उहाँले नष्ट गरिदिनु भएको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। अनि परमेश्वरले के गर्नुभएको छ, नोआलाई पनि फेरि त्यही आज्ञा गर्नुभएको छ होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर त्यही भन्नुभएको छ। अनि इङ्ग्लिसमा रिप्लेनिस नै भनेको छ, किन भन्दाखेरि उहाँले के गर्नुभएको थियो, अगाडिकोलाई चाहिँ अनि संसारभरि नै पानी भएर चाहिँ उहाँले नष्ट गरिदिनु भएको थियो। अनि यो चाहिँ के हो, एउटा चाहिँ नुहाको जलप्रलय चाहिँ के हो, संसारमा मात्रै आएको थियो भने अनि आदमभन्दा अगाडिको जुन लुसिफरको पालामा आएको जलप्रलय चाहिँ के थियो, पुरै ब्रह्माण्डमा नि उहाँले के गरिदिनु भएको थियो, पानीद्वारा सबै कुराहरू नष्ट गरिदिनु भएको थियो भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ है त। लुसिफरको सुरुवातको अवस्था है त, हामीले अघि नै पनि हेरिसक्यौँ।
लुसिफरको सुरुवातको अवस्था इजिकेल 28 इजिकेल 28 को 12 देखि 15 है त। इजिकेल 28 को 12 देखि 15 यसरी लेखेको छ, हे मानिसको छोरा, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्णताको छाप होस् र बुद्धिले भरपुर र सुन्दरतामा सिद्ध छस्। त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिएको थिइस् त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिँडडुल गर्थिस्। जबसम्म तँमा अधर्म पाइएन तबसम्म त तेरा सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस् भन्छ। हेर्नुहोस्, अब यहाँ ऊ चाहिँ के थियो, अभिषिक्त गरिएको करूब थियो होइन, लुसिफर चाहिँ। अनि यहाँ के भनेको छ, उसको भित्र नै खैजडीहरू र बाँसुरीहरूको कारिगरीमा चाहिँ ऊ तयार भएको थियो भन्ने कुरा हामी देख्छौँ होइन। अनि ऊ चाहिँ पुरा बहुमूल्य पत्थरहरूले सिँगारेर ऊ बनेको थियो भन्ने कुरा पनि हामी देख्छौँ। अनि ऊ चाहिँ परमेश्वरको बगैँचा अदनमा थियो भन्ने कुरा हामी देख्छौँ होइन। यशाया 14 को 12 है त। यसैले चाहिँ यहाँ लुसिफरको पतन भनेको छ है त। हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटेर भुइँमा खसिस्? किनभने तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा पनि माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु भनेछ। यहाँ 15 भनेको छ, तर त अधोलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस् भनेको छ। हेर्नुहोस् है, अब यहाँ लुसिफर पनि के थियो, पहिला चाहिँ एउटा राजा नै थियो। किनभने यहाँ उसले भनेको छ, म आफ्नो सिंहासन के गर्छु रे, परमेश्वरका ताराहरूभन्दा पनि माथि उचाल्नेछु भन्छ। किनभने उसको पनि आफ्नो एउटा के थियो, सिंहासन थियो होइन। त्यो कुराहरू चाहिँ हामी देख्छौँ। तर परमेश्वरले के गरिदिनु भन्दाखेरि किक आउट गरिदिनु भयो क्या। परमेश्वरले चाहिँ स्वर्गबाट उसलाई के गरिदिनु भयो, निकालिदिनु भयो। उसको पद अधिकारहरू सबै कुराहरूदेखि चाहिँ उहाँले के गरिदिनु भयो, त्यसलाई निकालिदिनु भयो। अनि ऊ के थियो भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, बादलहरूभन्दा पनि माथि म हुनेछु भनेको छ है। भनेको अर्थात् ऊ बादलभन्दा तल थियो होइन। कहाँ थियो भन्दाखेरि पृथ्वीमा। कहाँ थियो? पृथ्वीमा होइन। किनभने उसले के भनेको छ यहाँ, उहाँको ताराहरूभन्दा पनि म माथि हुनेछु, अनि म बादलहरूभन्दा पनि माथि म चढ्नेछु भनेर चाहिँ यहाँ उसले भनेको छ होइन। त्यो कारणले चाहिँ ऊ तल उसले पृथ्वीमा पनि उसले राज्य गर्थ्यो। ऊ आत्मिक प्राणीहरूको माथि पनि के थियो, ऊ राजा थियो, र उसले भौतिक कुराहरूमाथि पनि के गर्थ्यो, उसले राज गर्थ्यो। तर के गर्यो भन्दाखेरि परमेश्वरको विद्रोह गरेको कारणले, परमेश्वरभन्दा माथि हुन खोजेको कारणले, त्यो घमण्डको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गरिदिनु भयो, उसलाई खसालिदिनु भयो। उसको पद अधिकार सबै कुराहरूदेखि उहाँले चाहिँ खसालिदिनु भयो भन्ने कुरा हामी देख्छौँ। त्यही भएर ऊ एक समय के थियो भन्दाखेरि परमेश्वरभन्दा तलपट्टि उही थियो कि दोस्रो शक्तिशाली, यो ब्रह्माण्डको दोस्रो शक्तिशाली प्राणी नै उही थियो। तर के गर्यो भन्दाखेरि चाहिँ उस आफ्नो घमण्डको कारणले गर्दाखेरि चाहिँ परमेश्वरसँग विद्रोह गरेर ऊ खस्यो। खसेर चाहिँ ऊ सबभन्दा अब तल झारिनेछस् भनेर चाहिँ यहाँ परमेश्वरले चाहिँ भविष्यको कुरा गर्नुभएको छ। तर त अधोलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस् भनेको छ होइन। त्यो कारणले चाहिँ परमेश्वरको विद्रोह गरेको कारणले परमेश्वरले चाहिँ नरक बनाउनु भएको कुरा चाहिँ हामी देख्छौँ त्यतिखेर चाहिँ होइन। त्यो भएर मत्ती 25 अध्यायमा त्यही भन्नुभएको छ परमेश्वरले चाहिँ, जुन चाहिँ नरक चाहिँ के त, शैतान र उसको दूतहरूको निम्ति तयार पारिएको थियो भनेर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ है। त्यो कारणले चाहिँ यदि हामीले चाहिँ अब त्यो सिंहासनमा चाहिँ हामीले परमेश्वरलाई होइन आफूलाई राख्छौँ भने के हुन्छ, हामी खस्न पुग्छौँ होइन। त्यस्तै के गर्यो, शैतानले पनि त्यही काम गर्यो होइन। परमेश्वरको सिंहासनमा चाहिँ आफूलाई बसाल्न खोजेको कारणले चाहिँ के गर्यो, ऊ पतन भएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ होइन।
त्यो कारणले चाहिँ शैतानसँग एकदमै राम्रो बुद्धि थियो, ऊ एकदमै सबै कुराहरूमा परिपक्व थियो। तर उसले के गर्यो भन्दाखेरि ती सब कुराहरू गुमाएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ होइन। त्यो कारणले चाहिँ शैतानले चाहिँ एउटा अमूल्य धन गुमाएको थियो भनेको अर्थात् त्यो के हो भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध उसले गुमाएको थियो भन्ने कुरा हामी देख्छौँ है। इजिकेलको पुस्तकमा इजिकेल 28 अध्यायमा इजिकेल 28को 17 है त पहिला यसो लेखेको छ। इजिकेल 28को 17 यसो लेखेको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस् भन्छ। हेर्नुहोस् अब यहाँ उसको पहिला कति राम्रो बुद्धि थियो, तर उसले के गर्यो, उसको घमण्ड कारणले त्यो राम्रो बुद्धि पनि उसले गुमायो होइन। सुन्दर असल बुद्धि पनि उसले गुमाएर उसले के गर्यो, आफ्नो बुद्धि भ्रष्ट पारेको कुरा चाहिँ हामीले देख्छौँ। त्यही भएर यहाँ चाहिँ केले गर्दा घमण्ड आएर उसको सुन्दरताले गर्दाखेरि, उसको बल शक्ति, उसको परिपूर्णताले गर्दाखेरि चाहिँ उसलाई घमण्ड आयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। अनि मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ र राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ भनेर है। अब यहाँ हामी देख्छौँ अझै माथि हामीले पढ्छौँ भने 4 पदमा यसैले आफ्नो बुद्धि र आफ्नो समझद्वारा तैँले आफ्नो निम्ति धन सम्पत्ति प्राप्त गरेको छस् अनि आफ्ना भण्डारहरूमा सुन र चाँदी प्राप्त गरेको छस् भने चाहिँ अब हामी देख्छौँ उसले विभिन्न धन सम्पत्ति, अब झुटो जति पनि उसले चाहिँ बहुमूल्य रत्नहरू जतिसुकै थुपारे पनि उसले के गरेको थियो, आफ्नो सम्बन्ध जुन एउटा असल अनि एउटा साँचो जुन धन भनेको के हो भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध हो, त्यो कुरा चाहिँ उसले के गरेको थियो, गुमाएको थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। अहिलेको हाम्रो झुटा मण्डलीहरू पनि त्यस्तै छ होइन। हाम्रो मण्डली खुब धनी छ भन्छ, तर त्यो मण्डलीको सम्बन्ध परमेश्वरसँग राम्रो नै हुँदैन है। राम्रो नभएपछि त्यो जतिसुकै मण्डली धनी भए पनि, त्यो मान्छे जतिसुकै धनी भए पनि त्यो केही पनि अर्थ छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही कारणले चाहिँ लुसिफरले के गरेको थियो भन्दाखेरि परमेश्वरसँग विद्रोह गरेर उसले साँचो धन चाहिँ उसले गुमाएको थियो। उसले आफ्नो बुद्धि पनि भ्रष्ट पारेको थियो र साँचो धन पनि उसले गुमाएको थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। त्यही भएर लुसिफर चाहिँ एउटा सृष्टि गरिएकै प्राणी थियो। अघि नै पनि हामीले इजिकेल 28को 15 त्यही भनेको छ यहाँ। इजिकेल 28को 15 जबसम्म तँमा अधर्म पाइएन तबसम्म तँ तेरो सृष्टि भएको दिनदेखि भन्छ। भनेको अर्थात् ऊ चाहिँ एउटा सृष्टि गरिएको प्राणी थियो लुसिफर चाहिँ। त्यही भएर हामी देख्छौँ जबसम्म उमा अधर्म पाइएन तबसम्म ऊ सृष्टि गरेको दिनदेखि त्यो दिनसम्म चाहिँ के थियो, ऊ सिद्ध थियो भन्ने कुरा चाहिँ अनि यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यही कारणले चाहिँ ऊ पनि एउटा सृष्टि गरिएकै प्राणी थियो भन्ने कुरा हामी देख्छौँ। त्यही भएर कलसीको पुस्तकमा पनि के भन्छ, सबै कुरा परमेश्वरले चाहिँ यसो ख्रिस्टद्वारा बनाउनु भयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। त्यही भएर चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ, अनि शैतान पनि एउटा सृष्टि गरिएको प्राणी भएको कारणले चाहिँ परमेश्वर शैतानभन्दा एकदमै धेरै शक्तिशाली हुनुहुन्छ। किनभने उहाँ सृष्टि नै नगरिएको अनक्रिएटेड बिङ, सुपर नेचुरल अनक्रिएटेड बिङ भनेको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तर शैतान चाहिँ के हो, सृष्टि गरिएकै प्राणी हो। उसले जतिसुकै विद्रोह गरे पनि, जतिसुकै परमेश्वरलाई चाहिँ नीचत देखाउन खोजे पनि ऊ के हो, एउटा सृष्टि गरिएको प्राणी हो र परमेश्वरको अगाडि उसको केही पनि लाग्दैन भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यो कारणले चाहिँ त्यो हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। त्यही भएर शैतानले पाप गर्नुभन्दा अगाडि के थियो अरे, ऊ पनि एउटा राजा थियो होइन। तर ऊ चाहिँ के थिएन भन्दा सन्तुष्ट थिएन क्या, ऊ सन्तुष्ट थिएन। परमेश्वरले उसलाई के गर्नुभएको थियो, आशिष दिनुभएको थियो, उसलाई एउटा राज्य पनि दिनुभएको थियो होइन। ऊभन्दा तल के गर्थ्यो, परमेश्वरभन्दा तल उसले नै राज्य गर्थ्यो। सबै कुराहरूमाथि अधिकार जमाउनु, सबै कुरा जिम्मा परमेश्वरले लुसिफरलाई नै दिनुभएको थियो होइन। एउटा आत्मिक राज्य र भौतिक राज्य दुइटै उहाँले चाहिँ के गर्नुभएको थियो, लुसिफरलाई नै दिनुभएको थियो है। अनि ऊ चाहिँ एउटा साधारण स्वर्गदूत मात्रै थिएन, तर कस्तो थियो, कस्तो करुप थियो अरे, अभिषिक्त करुप होइन, जसले चाहिँ के गर्थ्यो, परमेश्वरलाई ढाक्थ्यो। त्यो अरू खाले करुप पनि होइन, परमेश्वरलाई ढाक्ने अभिषिक्त करुप थियो। अनि ऊ चाहिँ सधैँ के गर्थ्यो भन्दाखेरि परमेश्वरको उपस्थितिमै बसिराख्थ्यो सधैँ होइन। परमेश्वरको उपस्थितिमा बसिराख्ने अनि परमेश्वरको सिंहासनको छेउमै होइन उहाँलाई ढाकेर राख्ने करुप चाहिँ ऊ थियो। अनि चाहिँ ऊ एकदमै संसारका सबै ब्रह्माण्डमा सबैभन्दा अनि बुझ्ने, सबैभन्दा शक्तिशाली र सबैभन्दा चाहिँ ज्ञान बुद्धिले भरिएको प्राणी चाहिँ ऊ नै थियो। परमेश्वर पछाडिको सबभन्दा शक्तिशाली अनि बुद्धिमान सबै कुराले भरिपूर्ण प्राणी चाहिँ
ऊ थियो होइन। त्यो कारणले चाहिँ अनि ऊ सृष्टि गरेको दिनदेखि चाहिँ त्यो दिनसम्म चाहिँ ऊ पनि सिद्ध थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ होइन। त्यही भएर ऊ पनि के थियो, परमेश्वरको छोरा थियो होइन। किनभने ऊ चाहिँ के थियो, पाप रहित थियो नि त होइन। त्यही भएर स्वर्गदूतहरूलाई पनि किन परमेश्वरका छोराहरू भनेको भनेको अर्थ चाहिँ किनभने उनीहरू पनि पाप रहित थिए भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ हामीलाई थाहा छ ऊ चाहिँ के थियो, राजा थियो होइन। किनभने उसको पनि के थियो, एउटा सिंहासन थियो। अघि पनि हामीले यशायाको पुस्तकमा पढिसक्यौँ होइन। म मेरो सिंहासन चाहिँ के गर्छु अरे, परमेश्वरका ताराहरूभन्दा पनि म माथि पुर्याउनु छु भन्ने कारणले हामीले उत्पत्ति 1 पद र 2 पदको बिचमा चाहिँ हामीले त्यहाँ पक्कै नै ग्याप थियो भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि त्यतिखेर चाहिँ शैतानले चाहिँ आफ्नो विद्रोह गरेर चाहिँ त्यतिखेर चाहिँ शैतान र उसका धेरै दूतहरू चाहिँ त्यहाँ खसेको छन् भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है त। त्यही भएर चाहिँ हामीले परमेश्वरको अन्डरमा होइन यो सिंहासनको खेलमा चाहिँ सबभन्दा पहिलो राजा होइन हामीले शैतानलाई नै देख्छौँ होइन, लुसिफर। परमेश्वरले चाहिँ लुसिफरलाई चाहिँ एउटा राजाको जसरी चाहिँ सबै अधिकार अनि सबै पदहरू उहाँले चाहिँ लुसिफरलाई सुम्पिनु भएको थियो र अनि तर उसले के गर्यो भन्दाखेरि चाहिँ सबैभन्दा महान, परमेश्वरभन्दा पनि म महान हुन्छु भनेको कारणले चाहिँ उसले के गर्यो, आफ्नो घमण्डको कारणले चाहिँ ती सबै कुराहरू गुमाएको कुरा चाहिँ हामी देख्छौँ होइन। परमेश्वरको सिंहासनलाई पनि उसले हडप्न खोजेपछि परमेश्वरले उसलाई अनि किक आउट गरिदिनु भयो होइन, निकालिदिनु भएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है त। त्यहाँ कसैले पनि के गर्न सक्दैन, परमेश्वरको सिंहासनलाई छुनु पनि सक्दैन, त्यसलाई लिनु पनि सक्दैन, हल्लाउनु पनि सक्दैन भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। भजन सङ्ग्रहको पुस्तकमा भजन सङ्ग्रह 93को 2 है त। यसरी लेखेको छ भजन सङ्ग्रह 93को 2 सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ भन्छ। आमेन। त्यही भएर छ सनातनदेखि नै के छ, अनन्ततादेखि नै उहाँको सिंहासन चाहिँ स्थिर छ। त्यसलाई कसैले पनि न हल्लाउन सक्छ, न हडप्न सक्छ, न केही गर्न सक्दैन कसैले पनि। त्यो सिंहासनमा सधैँ परमेश्वर मात्रै विराजमान हुनुहुन्छ। र त्यो सिंहासनलाई चाहिँ शैतानले आँखा लगाएपछि के गर्नुभयो, परमेश्वरले उसलाई किक आउट गरिदिनु भयो, निकालिदिनु भयो। त्यही भएर चाहिँ अनि लुसिफर सृष्टि गरिनुभन्दा नै अगाडिदेखि नै परमेश्वर त्यो सिंहासनमा विराजमान हुनुहुन्थ्यो। उहाँ सधैँदेखि नै के हुनुहुन्थ्यो, त्यही सिंहासनमा उहाँ हुनुहुन्थ्यो। तर लुसिफरले के गर्यो, ती कुराहरूलाई चाहिँ आँखा लगाएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है त। त्यही भएर लुसिफरले आफ्नो सिंहासन पनि गुमाएको कुरा चाहिँ हामी देख्छौँ होइन। उसको घमण्डको कारणले परमेश्वरले दिनुभएको उसको अधिकार अनि राज्यहरू सबै कुरा चाहिँ उसले गुमाएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। त्यो कारणले चाहिँ परमेश्वरले के गर्नुभयो, सारा सृष्टिलाई नै उहाँले चाहिँ बाढीद्वारा उहाँले नष्ट गरिदिनु भएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। त्यही भएर दोस्रो पत्रुस 3को 3देखि 5मा हामीले त्यहाँ देख्छौँ होइन। अब आउने आकाश र पृथ्वी के को लागि साँचिएको छ अरे, आगोको लागि। तर पहिलाको आदमभन्दा नि पहिलाको चाहिँ स्वर्ग र पृथ्वी चाहिँ केद्वारा नष्ट भएको रहेछ, पानीद्वारा। पानी नै पानी भएर चाहिँ पृथ्वी पानीबाट र पानीद्वारा थियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ स्वर्गहरू आकाशहरू पनि के त त्यतिखेर डुबेका थिए भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। अनि बल्ल परमेश्वरले चाहिँ त्यो अनि 2 पदमा हामीले हेर्छौँ भने चाहिँ आकार बिनाको र शून्य थियो भन्छ। अनि बल्ल परमेश्वरले 6 दिनमा फेरि के गर्नुभयो, त्यसलाई फेरि रिकन्स्ट्रक्ट गर्नुभयो होइन। त्यसलाई चाहिँ मर्मत गर्ने काम गर्नुभयो। गरेर के गर्नुभयो, परमेश्वरले फेरि एउटा राजा राख्नुभयो। त्यो राजा चाहिँ को हुन्, आदम हुन् होइन। परमेश्वरले चाहिँ आदमलाई सृष्टि गरेर परमेश्वरले चाहिँ के गर्नुभयो, फेरि त्यो राज्यलाई चाहिँ उहाँले पुनः स्थापित गर्नुभयो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्छौँ है त। त्यो कारणले चाहिँ अनि शैतान चाहिँ के थियो अरे, आदमभन्दा अगाडिको आत्मिक र भौतिक दुइटै राज्यको चाहिँ के थियो, शैतान चाहिँ राजा थियो। लुसिफर चाहिँ परमेश्वरले उसलाई सबै अधिकारहरू पदहरू उहाँले दिनुभएको थियो। तर उसले के गर्यो, परमेश्वरसँगै उसले विद्रोह गरेको कारणले चाहिँ उसले ती सबै कुराहरू गुमायो। र अनि ती सबै कुराहरू परमेश्वरले चाहिँ अब लुसिफरबाट उहाँले के गरिदिनु भयो, मानिसलाई सुम्पिदिनु भयो। पहिलो मानिस आदमलाई उहाँले के गरिदिनु भयो, सुम्पिदिनु भयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर
नयाँ भिडियोहरू आएको छाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।